नमस्कार सगरमाथा समाचारमा यहाँहरूलाई स्वागत छ म शर्मिला उप्रेती आज पनि गत हप्ताका समाचार सारका साथ उपस्थित भएकी छु अब अब विदेशमा रहेका नेपालीहरूले पनि मतदाता परिचय पत्र पाउने भएका छन् प्रत्येक नेपालीको मतदानमा भाग लिन पाउने अधिकारको सम्मान गर्दै आयोगले नयाँ व्यवस्था गर्न लागेको हो त्यसका लागि विदेशमा बसेका नेपालीहरूको फोटोसहितको मतदाता नामावली सङ्कलनका लागि अध्ययन र प्राविधिक तयारीको काम भइरहेको जानकारी आयोगका कार्यवाहक प्रमुख नीलकण्ठ उप्रेतीले दिनुभएको छ उप्रेतीले पहिलो चरणमा युएई साउदी अरब मलेसिया र कतारबाट काम सुरु गरिने बताउनु भएको छ प्रधानमन्त्री झलनाथ खनालले शान्ति प्रक्रिया टुङ्ग्याउमा पुर्याउन र जनताको चाहना अनुरूप लोकतान्त्रिक संविधान जारी गर्न सबै राजनैतिक दल क्रियाशील हुनुपर्ने बताउनु भएको छ लोकतन्त्र दिवसको अवसरमा टोडी खेलमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै उहाँले उक्त कुरा व्यक्त गर्नुभएको हो शान्ति र रा संविधान राष्ट्रको समृद्धि र रा विकासका लागि महत्त्वपूर्ण पूर्वाधार भएको र यी दुई कुरा पुरा भएपछि सिर्जना हुने नयाँ परिस्थितिमा मुलुकलाई आर्थिक क्रान्तिको नयाँ दिशामा अघि बढाउन सक्ने बताउनुभयो सो समारोहमा राष्ट्रपति सभामुख मन्त्रीहरू र उच्च पदस्थ पदाधिकारीहरूको उपस्थिति रहेको थियो संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले संविधान सभाको म्याद नथप्न आग्रह गरेको छ उसले ज्येष्ठ चौधभित्र कुनै पनि हालतमा संविधान निर्माण र शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउनु पर्ने भन्दै यस्तो निर्णय गरेको हो मोर्चाको बैठकबारे जानकारी दिन राजधानीमा आयोजित पत्रकार सम्मेलनमा मोर्चाका नेताहरूले शान्ति प्रक्रिया र संविधान निर्माणको प्रक्रिया गतिहीन भएकोमा चिन्ता समेत व्यक्त गरेका थिए मोर्चामा तराईका तीन प्रमुख दल सम्मिलित छन् नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकले उपसभापतिमा रामचन्द्र पौडेल र महामन्त्रीमा कृष्ण प्रसाद सिटौलालाई मनोनित गरेको छ काङ्ग्रेस केन्द्रीय समितिको बैठकबाट उक्त प्रस्ताव पारित भएको हो विगत पाँच महिनादेखि उक्त प्रस्तावमा विवाद भए तापनि अन्तिम चरणमा आएर सहमति भएपछि उक्त पदपूर्ति भएको समाचारमा उल्लेख गरिएको छ विश्व सम्पदा सूचीमा सूचीकृत काठमाडौँ स्थित स्वयम्बुनाथको प्रतीक चिनमा बन्ने भएको छ पूर्वी चिनको हेबै निङचिङ स्थित युन्ताई मन्दिर परिषदमा बनाइन लागेको स्तूपाको गत शनिबार चिनका लागि नेपाली महामहिम राजदूत टेक कार्की निङचिङका डिपुटी गभर्नर सोङपेङ बुद्धिस्ट एसोसिएसनका उपप्रमुख चुङ ली लगायतले संयुक्त रूपमा शिलान्यास गर्नुभएको थियो सो सोस्तुपाको निर्माण कार्य सन् दुई हजार बाह्रमा पुरा गर्ने र स्वयम्भू नाच जस्तै दुरुस्त बनाइने जानकारी दिएका छन् निर्माणको सम्पूर्ण खर्च चिनिया पक्षले बेहोर्ने भएको छ धर्मगुरु सत्य साई बाबाको छयासी वर्षको उमेरमा गत आइतबार भारतको पुट्ट पर्दीमा निधन भएको छ विगत केही दिनदेखि अस्पतालमा भर्ना हुनुभएका साई बाबाको अस्पतालमै उपचारको क्रममा निधन भएको थियो सन् उन्नाइस सय छब्बिसको नोभेम्बरमा जन्मनुभएका साई बाबाका विश्वभरि लाखौँ भक्तजनहरू रहेका छन् उनका अनुयायीहरू साई बाबालाई भगवानको अवतारमा समेत मान्ने गरेका छन् नेपालको काभ्रे पलाचोक जिल्ला खरेलथोक गाविस घरभई हाल ह्युस्टन टेक्ससमा बसोबास गर्दै आएका चौबिस वर्षका मनोज श्रेष्ठको आकस्मिक निधन भएको छ उनको आफ्नो निवासमा सुधेको अवस्थामा निधन भएको थियो निधनको कारण एकी नभएकाले पोस्टमार्टम गर्ने समाचार प्राप्त भएको छ अब लागो स्थानीय खबरतर्फ गत आइतबार माइती नेपालका संस्थापक तथा सिएनएन सन् दुई हजार दस हिरो अनुराधा कोइरालालाई स्प्रिङफिल्डको वाटरफोर्डमा नेपाली वुमेन्स ग्लोबल नेटवर्क तथा अमेरिका नेपाल वुमेन्स एसोसिएसन अफ ग्रेटर वासिङटनको संयुक्त आयोजनामा वासिङटन डिसीका विभिन्न सङ्घ संस्थाहरूले संयुक्त रूपमा अभिनन्दन गरेका थिए उक्त कार्यक्रमका विशेष अतिथि हुनुहुन्थ्यो अभिनन्दित व्यक्तित्व अनुराधा कोइराला प्रमुख अतिथि महामहिम राजदूत डाक्टर शङ्कर प्रसाद शर्मा राजदूत धर्मपत्नी कल्पना शर्मा तथा अतिथिद्वय ब्रेजेट कोलिन्स तथा जो कोलिन्स उक्त अवसरमा सम्मानित व्यक्तित्व कोइरालाले यो सिएनएन हिरो हुनु आफ्नो मात्र विजय नभई सम्पूर्ण नेपालीहरूको भएको बताउनु भयो उहाँले आफ्नो अभियानमा सबैलाई साथ दिन आग्रह समेत गर्दै नेपाल सरकारबाट खासै सहयोग प्राप्त नभएको गुनासो समेत उहाँले गर्नुभयो त्यसै गरी महामहिम राजदूतले उहाँको सम्मान गर्न पाउँदा गौरव लागेको र अहिले चेलीबेटी बेचबिखनमा कमी आएको बताउँदै नयाँ कानुनहरू कार्यान्वयनमा ल्याइएकाले यस्तो सम्भव भएको दावी समेत उहाँले गर्नुभयो सो कार्यक्रममा डिसी भर्जिनिया तथा मेरिल्यान्ड लगायत विभिन्न स्टेटबाट उल्लेख्य व्यक्तिहरूको सहभागिता रहेको थियो सगरमाथा टेलिभिजनले सो कार्यक्रमको पूर्ण विवरण अर्को हप्ता प्रसारण गर्नेछ अब पालो रोचक खबरको के तपाईँहरूलाई दीर्घजीवी हुन मन छ यदि छ भने कुकुर पाल्नुहोस् तपाईँहरूलाई लाग्ला कुकुरले पनि दीर्घजीवी भइन्छ र भन्ने हो जो व्यक्तिले कुकुर पाल्छ अर्थात् कुकुर धनी आम मान्छेको तुलनामा बढी स्वस्थ र फुर्तिलो रहने गरेको पाइएको छ त्यो किनभने हरेक बिहान बेलुकी समय पैदल हिँड्नु स्वास्थ्यका लागि लाभदायक मानिन्छ यदि तपाईँलाई पैदल हिँड्न अल्छी लाग्छ भने कुकुर पाल्नुहोस् कुकुरलाई हरेक बिहान बेलुका हिँडाउने बाध्यताले गर्दा कुकुर मालिकले पनि आफूले स्वास्थ्य लाभ गर्दछ एक अध्ययन अनुसार एक व्यक्तिले आफ्नो कुकुरलाई एक सातामा आठ घन्टा चौवन्न मिनट डुलाउने गरेको तथ्य खुलाएको छ हिसाबले कुकुर धनीले एक दिनमा छत्तिस माइल यात्रा गर्छ भने वर्षभरिमा उसले एक हजार आठ सय पचपन्न माइल पैदल यात्रा गर्दछ अध्ययनको क्रममा कुकुर धनी औषध मान्छेहरूको तुलनामा बढी स्वस्थ र फुर्तिलो रहने गरेको पाइएको छ स्वस्थ हुने बित्तिकै दीर्घजीविता अवश्य भयो होइन त अवश्य पनि त्यसैले अध्ययनकर्ताहरूले लामो आयु बाँच्न चाहनेहरूलाई कुकुर पाल्ने सल्लाह दिएका छन् समाचार साभार नेपाली पोस्ट डट कम इकान्तपुर डट कम नागरिक न्युज डट कम एभरेस्ट टाइम्स न्युज डट कम तथा नेपाली पत्र डट कम आजलाई समाचार सार यति नै अन्य समाचारका साथमा हाम्रो आगामी हप्ता पुनः भेट हुने नै छ आज्ञा दिनुहोस् नमस्कार